भगवान संसारको सबैभन्दा ठुलो विश्वास हो, यो भगवानको ठाउँलाई भ्रष्टाचार गर्छन् भने यी भ्रष्टाचार गर्नेहरू मान्छे लिने के छन् संसारमा? वास्तवमा यो सरासर नराम्रो कुरा हो, यो भ्रष्टाचार गर्ने र गराउने दोषी हुन्। होइन, त्यो त खराब भयो, यो त्यस्तो त हुन्न हुनुपर्ने। यो धार्मिक जग्गामा त धार्मिक काम हुनु पर्यो, भ्रष्टाचार हुन त राम्रो भएन। अब भ्रष्टाचार हुनु हुँदैन वास्तवमा, किनभने एउटा धार्मिक पवित्र स्थल भएको नाताले पनि हामीले सत्य असत्यमा विश्वास गर्दाखेरि भ्रष्टाचार गर्नु महापाप हो। भ्रष्टाचार चाहिँ हुनु हुँदैन थियो खासमा, किनभने यहाँको समितिले नै फर्स्टमा पहल गर्नुपर्ने हो नि त, यो विषयलाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसलाई जोगाएर राख्ने भनेर। अब भ्रष्टाचार खास नहुनु पर्ने हो, गरियो। भ्रष्टाचारको कुरा त धार्मिक स्थलमा नै कहीँ पनि हुने हुनु हुँदैन होइन। तैपनि यहाँ चाहिँ अब यो एकदम घटिया, त्यो धर्म नमान्ने मान्छेहरू जो हिन्दूको नाममा, हिन्दू होइन जो हिन्दू मान्दैन त्यस्तो मान्छेलाई पाप धर्मको डरै नभएर मात्रै हो यस्तो गर्ने होइन। हामीलाई चाहिँ अलिकति भगवान् मान्ने भएको भएर डर लाग्छ, हामी चाहिँ त्यस्तो गर्न सक्दैनौँ। खासै हुँदै नहुनुपर्ने कुरा हो, त भइरहेछ, यसलाई चाहिँ अब सरकारले केही गरोस्। जुन मान्छेको आस्थासँग जोड्या नि त धार्मिक स्थल भनेको, अनि मान्छेको आस्थासँग भ्रष्टाचार भनेको त्यो भनेको हजुर हामी सबैको धर्मलाई ठेस पुग्यो एक किसिमले। जलहरीमा गर्दा शिवलाई चढाउने जलहरी सुनको जलहरीमै भ्रष्टाचार गरिदिइरहेछन्, अनि नेताहरूमा अलिकति नैतिकता रहेन क्या, भ्रष्टाचारीहरूमा न अलिकति नैतिकता चाहिँ हुनुपर्थ्यो, त्यो नैतिकता पनि रहेन क्या।